छाड़े ना बाय बाय ऐसे कहाँ से कुछ हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल इट्स मी कृष्ण. सो आजको भिडियो चाहिँ के रहेछ भने टाइटल देखेर थाहा पाइसक्नु होला होइन. सो आज चाहिँ हामी यहाँनिर बोतल छ होइन. सो यो बोतल घुमाएर जसकोमा पर्छ त्यसले चाहिँ यहाँनिर चिट छ होइन. छ कति छ सातवटा चिट बनाएको छु त्यहाँदेखि यसमा जे च्यालेन्ज छ त्यो चाहिँ पुरा गर्नु पर्नेछ होइन. सो यहाँ हाम्रो सबैजना फ्यामिली रेडी भइसकेको छ. आमा यहाँ आमा भानिज हो, यहाँनिर दिदी, यता इसा हो. हामी पाँचजना कति हुन्छ सजा पाँचजना. हामी पाँचजनाको च्यालेन्ज आज हो. सो आजको भिडियो चाहिँ यो रहेको छ है. सो आज भिडियो दामी हुनेवाला छ होइन. सो भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभन्नु होला है त. सो रेडी छ सबैजना? रेडी. सो अब चाहिँ स्टार्ट गरौँ है त. अब चाहिँ भिडियो स्टार्ट हुनु आँटेको होइन. सो अब सुरु चाहिँ यताबाट गरौँ ल, तिम्रोबाट गर ल. यस्तो घुम सुरु गर, अलिक बिस्तारो घुमाउँ न लु दिदी. के छ टिप त यहाँ देखा ल क्यामेरामा, के छ कति आयो त क्यामेरामा? डेन्जर मेकअप भयो लु. कसले गरिदिन्छ मेकअप लु? त्यो मेकअप चाहिँ अलिक फेरि उयो नै हुनुपर्छ नि, फेरि राम्रो चाहिँ फेरि अलिक कमेडी टाइप लु. मेकअप गरिदिउँ मजाले. Guys, please support me. Pushing Nepal like that, baby. Mummy, let's do not cut it. My mommy, here na. I cost the ramri on chao. Chinta. Pushing chao. Kya pushing alda na? Last sambo sani thi ke. Clocky bagna. Oh, last sambo sani sani chita. सकेर त भइहाल्छ नि त मलाई. यहाँ मेकअप हुँदैछ अहिले, त्यति बेलासम्म मेरो भिडियोलाई लाइक गरिदिनु है, सब्सक्राइब पनि गरिदिनु. मैले डर लाग्दै गर्दैछु नि लु. बाबा लु नेक्स्ट अब झुङ्गा हेर होइन. अहिले हेर्नु पाउँदैन, अहिले हेर्नु पाउँदैन, अहिले लास्ट भए पनि बिमारी अलिक हाँसेँ नि ल. अब नेक्स्ट ल, अब सो अब नेक्स्ट चाहिँ अब लु भानिजको पालि लु. तिम्रो टर्न लु गाडा मलाई त देखाउनु के आउँछ सिङ्ग जनम जनम त्यस्तो भएर नासी लु यो गाउ सैया मजाले गाउलु सैया भन्छु तिमी यो गाउ यसो भन सैया हामीले दिनु पर्यो नि तिमीलाई. भएन भएन नहाँस नहाँस
लुकुमाउनु न समर्पण लु समर्पण लु एउटा छाना के छ यहाँ देखाउनु अन्त यहाँ पनि देखाउनु पऱ्यो नि कहिले छोडो कहिले छोडो लुबाउन अब लुबाउन लुबाउन उसले खोलिदिन्छ नि माइजीले खोलिदिन्छ चिया बनाउनु फेरि त्यस्तोलाई परेछ नि त तर चिया चाहिँ मिठो हुनुपर्छ है फेरि लु चिया बनाऊ लु चिया बनाऊ मिठो अब नुन चाहिँ नहाला फेरि चिनी हाल नमिठाइ मेटाउनु पाउँदैन सानो सानो भानिजलाई नै परेछ हिजो ए मेटाउनु पाउँदैन त्यो लास्टसम्म हो लास्टसम्म एक दो तीन चार पाँच पाँच सुगर फ्री ल यसमा नुन हो एउटामा सुगर फ्री एउटामै हाले लगेको मजा आयो त तर है बोक्नु चिया चाहिँ हो अब कसको पालि तेरो है घुमाउने लुकुमा को पर्छ पर्छ नि अब त्यहाँनिर निकाल आफै परेछ को को परेको छैन सबैजना पढ्नु पर्यो नि त के छ हेर्दै के छ डान्स खाना पिना नाच्नु पर्यो आफ्नो पनि गाउनु पाउँछ मन मनै गाउँथ्यो क्या लो त्यही माथि त्यही नै नाच्दिन अन्त जुन चाहिँ जस्तै भयो भने अब गीत बिना त गीत पनि गाउनु पाउँदैन मनमा नै गीत गाउँथे नाच्दिनु नाच्दिनु न अलिअलि हल्का अलिकति खालि लुकिङको पनि लु ढुक्कै पऱ्यो आफै पढि पढ्यो नि उम त पढ्नु पऱ्यो नि त अन्त हामी खालि पढे भएर चाहिँ यहाँ के आएको छैन अलिक डेन्जर आउँछ उसलाई चाहिँ ड्रिङ्क अफ वाटर विथआउट ए हात नलगाई पानी खानु पर्यो लु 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 उसलाई त सजिलै परेछ यतिको ए त्यसरी पाउँदैन त्यो कुल्चेपा अँ अँ
एक घुड्की पनि खानु पर्छ ए हुन्छ हुन्छ गर्नुपर्छ अलिक माथि चेप यसरी गर्दा लु नेक्स्ट अब कुन छ एउटा छ है त्यो 36 वटा अब जो सम्पर्छ पर्छ एउटा लु समर्पण घुमाइदियो लु आफै परेछ लु गर यो त अलिक टफ छ नि यो त झन् पानी के हो हुनु त हेलो त क्यारी लाइक अ न्यू ब्रोन बेबी ए अँ नानी सुरु हुनु पर्यो तिमी अब नानी सुरु ए गर्नुपर्छ खुट्टा उचाला है तर रुन्छ हल्का ऊ हेर समर्पण किन छ लु लु गर गर लु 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 ए नासिरहनु पर्छ ए लु छिटो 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 ए स्वर निकाल्नु पर्छ स्वर स्वर निकाल्यो स्वर निकाल्नु स्वर ए होइन स्वर निकाल्नु पर्छ अलिक कारण ए हाँसेको रुखो थियो हाँसेको जस्तो बुढी त क्या हाँसेको रहेछ सक्यो है सक्यो है अझै बनाउनु पर्दैछ है यति नै थियो मैले कम्ती बनाएछ है अलिक ज्यादा बनाउनु है सो नेक्स्ट टाइम चाहिँ अलिकति ज्यादै बनाएर होइन मजाले खेल्नु नपर्छ ल सो आजको पनि एकदमै मजा आयो मजा आएन यता फेरि डरलाग्दो रुयो यसको मेकअप लाइक चाहिँ गर्नु पऱ्यो है सो आजको भिडियो चाहिँ यति नै थियो होइन सो मजा आयो जे भए पनि एकछिन म पनि एन्टरटेन मजा आयो एन्टरटेन पनि भयो होइन सो आजको लागि यति नै है सो छुट्टै अर्को फेरि नयाँ भिडियोमा होइन यस्तै मजेदार भिडियोमा आउनेछ फेरि हामी होइन बाई बाई टेक केयर सी यु ऑन नेक्स्ट भिडियो है